एन्सर दिन्छ आइएसपी ले ल अब यहाँ हेर त यो जुन ए छ हैन यो ए को म्यापिङ फर्ममा त छ यस्तो भन्नु खोजे के ए र बी को म्यापिङ चाहिँ सेम इलिमेन्टमा हुनु भएन भन्नु खोजे के हैन दुईटा डिफरेन्ट नम्बरको आउटपुट चाहिँ सेम आउनु भएन 1 to 1 के एउटासँग मात्र म्यापिङ हुनु पर्यो भन्नु खोजे हैन जस्तो अब यो फंक्सन हेर्न न यो f of x = x स्क्वायर चाहिँ हैन यो चाहिँ 1 to 1 हुन्छ कि हुँदैन भन्दा जस्तो हेर त हुँदैन सर हुँदैन हैन किन भन्दाखेरि तिम्रो अब f of 2 भनेको नि तिम्रो 4 हुन्छ हैन 2 स्क्वायर हैन अनि f of -2 पनि 4 नै हुन्छ हैन र हो नि है f of 2 को नि 4 नै हुन्छ भन्छ अब हेर त तिम्रो 2 र -2 त सेम हैन नि यसले के भनेछ हेर त यदि कुनै पनि दुईटा एलिमेन्टको a र b को चाहिँ आउटपुट सेम छ भने a र b इक्वल हुनै पर्छ भनेछ किनकि एउटाको त दुईटाको त सेम आउटपुट आउन पाइदैन भनेछ तर यहाँ दुईटा एलिमेन्टको त सेम आउटपुट आयो हैन 2 र 2 को पनि 4 आयो -2 को पनि 4 आयो हैन तर 2 र -2 त सेम हैन नि भनेपछि डिफरेन्ट इमेज डिफरेन्ट एलिमेन्टको इमेज त सेम आउनु हुँदैन भन्छ 1 to 1 ले तर आइरा छैन हैन त्यसैले गर्दाखेरि जुन फंक्सन छ यो फंक्सन भनेको चाहिँ हाम्रो 1 to 1 फंक्सन हैन है बसन घिमिरे किन लोडिङ भइरा छैन बसन घिमिरे कसरी एड गर्ने हाम्रो टिममा मैले एड सर सर मेरो भर्खरै भयो ल उताबाट अघि गर्नु खोजे 6 छ भन्दा थियो कि त्यसै भएर अघि नै आउँदै आयो स्टार्ट गर्नु ल त्यस ल ठीक छ ल भनेपछि यो जुन फंक्सन छ हैन यो फंक्सन भनेको चाहिँ 1 to 1 हैन भन्नु पायो हैन हामीले अब 1 to हेर है त सर्जेटिभ फंक्सन अथवा 1 to अथवा सर्जेटिभ फंक्सन एउटै भयो हैन अब यसमा के छ भन्दाखेरि a function f from a to b is called onto हैन or surjective if and only for every element b belongs to b there is an element यसको यस्तो भन्नु खोजेको कुरा के भन्दाखेरि हामीसँग सेट a छ हैन यो सेट a भयो यो सेट b भयो हो भनेपछि यो डोमेन यो हाम्रो कोडोमेन हो नि हैन यो कोडोमेन भनेको यो भयो हैन द एभ्री मेम्बर अफ द कोडोमेन भनेको b भनेको कोडोमेन भयो यसको मेम्बर भनेको 1 2 3 भयो किन सो यो एभ्री मेम्बर अफ द कोडोमेन को चाहिँ हैन काहीँ न काहीँ प्रिइमेज हुनै पर्छ भन्नु खोजे हो के अथवा इमेज अफ सब एलिमेन्ट अफ द डोमेन भनेको चाहिँ यहाँ कुनै पनि एलिमेन्ट खाली हुनु भएन भन्नु खोजे जस्तो मैले यहाँ कुनै एलिमेन्ट 4 लेखेँ यसरी हैन सर को मात्र लेखेँ हजुर रेन्ज नै कोडोमेन हो हैन रेन्ज र कोडोमेन फरक छ हेर त भन्दिनु यहाँ हेर त यहाँ हेर यो तिम्रो जस्तो मैले यो एलाई मैले ए माने हैन ठीक छ एलाई मैले ए माने एलाई मैले बी माने हैन अब ए भनेको डोमेन भयो तिम्रो हैन बी भनेको तिम्रो कोडोमेन भयो है अब यसमा त रेन्ज र तिम्रो कोडोमेन एउटै छ यसमा हैन सधैँ एउटै हुन्छ पनि छैन जस्तो अब हेर त यो 0 भनेको -1 को इमेज 1 भनेको 0 को इमेज 2 भनेको 1 को इमेज 3 भनेको 2 को इमेज हैन हाम्रो फंक्सन भनेको f of x भनेको x + 1 छ हैन भनेको रेन्ज भनेको चाहिँ के हो भन्दाखेरि सेट इमेजेस भनेको रेन्ज हो के हाम्रो सेट अफ इमेजेस हैन द रेन्ज अफ f इज द सेट अफ अल इमेजेस अफ द एलिमेन्ट अफ a हैन यो a को जति पनि इमेज a को यो a को एलिमेन्टको इमेज के हुन्छ -1 को इमेज भनेको 0 0 को इमेज भनेको 1 1 को इमेज भनेको 2 2 को इमेज भनेको 3 भनेको हाम्रो डोमेनमा भएको एलिमेन्टको इमेजको सेट भनेको रेन्ज भयो भनेपछि रेन्ज भनेको 0 देखि 0 1 2 3 भयो हैन अब यसमा कोडोमेन भनेको 0 1 2 3 नै छ हैन तर मैले 4 लेखेँ अब यहाँ मैले 4 लेखेँ एउटा 4 लेखेँ अब हेर त यो 4 भनेको त कुनै पनि एलिमेन्टको इमेज हैन नि यसमा म्यापिङ छैन नि हैन भनेपछि के हाम्रो रेन्ज भनेको 0 1 2 3 नै हुन्छ तर कोडोमेन भनेको 0 1 2 3 4 भयो के अब है बुझ्यौ अब हेर त कुनै केसमा रेन्ज र कोडोमेन एउटै हुन सक्छ हैन इन केस अब तिम्रो यो अनटुमा चाहिँ रेन्ज र डोमेन एउटै हुन्छ एउटै हुनै पर्छ रेन्ज र यो अनटुमा चाहिँ हैन तर यहाँ हेर त अब यो भनेको यो जुन मैले भर्खर एक्जाम्पल लेखेँ नि हैन यो भनेको चाहिँ तिम्रो अघिनो केसमा रेन्ज भनेको चाहिँ तिम्रो यो डोमेनको एलिमेन्टको इमेजको सेट भयो हैन अनि कि बीमा म्यापिङ भएको छ बी भनेको कोडोमेन भयो तिम्रो कोडोमेन र रेन्ज सेम हुन पनि सक्छ नहुन पनि सक्छ हैन तर अनटु फंक्सनको लागि चाहिँ रेन्ज र कोडोमेन सेम हुनै पर्छ के किन भन्दाखेरि एक केसमा हेर न तिम्रो 0 1 2 3 छ 4 छ हैन अब मैले 4 पनि एड गरे 4 चाहिँ कुनै पनि कसैको पनि इमेज हैन भनेको तिम्रो रेन्ज भनेको 0 1 2 3 मात्र हो कोडोमेन भनेको 0 1 2 3 4 भयो हैन त्यसैले अब यसमा के छ
को हाम्रो अन्टुले के भन्छ हाम्रो कोडोमेनको सबै इलिमेन्ट भनेको डोमेनको कुनै न कुनैको इमेज हुनैपर्छ भन्छ तर फोटो कसैको पनि इमेज छैन भरि पनि के भन्दाखेरि यो फङ्सन अब अन्टु भएन के तर मैले 4 हटाइदिएँ भने अन्टु भयो फेरि 4 हटाइदिएर अन्टु भयो त्यसैले अन्टु फङ्सनमा चाहिँ तिम्रो रेन्ज र कोडोमेन चाहिँ एउटै हुन्छ अन्टुको केसमा मात्र है यो भयो तिम्रो हैन लिएर अब मैले अघि नै मैले 4 लेखे भए 4 को इमेज त कहीँ पनि छैन नि भनेपछि अन्टु भएन के त्यसैले दैट इज एभ्री मेम्बर अफ द कोडोमेन हैन एभ्री मेम्बर अफ द कोडोमेन मस्ट बी इमेज अफ सम इलिमेन्ट अफ डोमेन के कुनै न कुनैको इमेज हुनैपर्छ भनेको चाहिँ है अब ल मलाई भने त फर्स्टमा f of x = x + 1 फ्रम द सेट अफ इमेज यो चाहिँ कोड यो चाहिँ अन्टु हो के हैन हो सर हो है हो this function is onto because for every integer y there is an integer x so that त भइहाल्छ हैन किनकि सेट अफ इन्टिजर भनेको छ नि 1 भएपछि त 2 भइहाल्छ 2 भएपछि 3 भइहाल्छ त इन्फाइनाइट हो नि हाम्रो हैन अब इज द फंक्शन f of x = x² from the set of integer to the set of integer onto हो के नि चाहिँ हो सर हो हो सर कस अब हेर है त मैले सेट अफ इन्टिजर भनेको छ हैन हजुर -1 इन्टिजर हो कि हैन हो सर हो -1 को प्री इमेज हुन्छ त हेर त द फंक्शन f is not onto because there is no integer x which is equal to -1 ए टु द सेट अफ इन्टिजर्स नि भन्छ ए तिमीले पोजिटिभ नम्बर मात्र सोच्यो होला के सोच्यो होला है त्यसैले -1 भनेको इन्टिजर भयो -1 को रुट 2 त हुँदैन नि हैन जुन इन्टिजरमा पर्दैन त्यसो तिमीले इन्टिजर भन्ने कारण त्यो हो के पहिले इन्टिजर यो भनेन भने चाहिँ हुन्छ फेरि यो मैले लेखेन भने त हुन्छ फेरि है सेट अफ इन्टिजर भनेपछि चाहिँ हैन अब तिम्रो यो केसमा चाहिँ हाम्रो अन्टु भएन हैन किन भन्दाखेरि -1 को हाम्रो प्री इमेज हुँदैन नि है जस्तो फरक मैले भनेको चाहिँ यस्तो भयो कि तिम्रो यो सेट ए भयो हैन यो सेट बी भयो हैन यदि यहाँ -1 छ भने हैन यहाँ बी मा -1 छ भने हैन यहाँ त त्यस्तो कुनै पनि नम्बर हुँदैन नि त हैन जस्तो यो प्री इमेज होस् जस्तो इमेज होस् हैन त्यसैले गर्दाखेरि f of x = x² भनेको अन्टु हुँदैन है ल अब हेर है त अब 1 to 1 मैले 1 to 1 करेस्पोन्डिङ भनेको अन्टु पनि भयो अनि 1 to 1 पनि भयो है बाइजेक्सन भनेको अब फर्स्ट यो फिगर नम्बर 1 मा हेर सबैले फिगर नम्बर 1 मा हेर त यो 1 to 1 छ तर अन्टु छैन रे किन होला फिगरमा हेर त कोडोमेन र रेन्ज एउटै छैन नि त हैन के हम नेटवर्क गयो क्या हजुर सर पत्रिका हो है अन्टु किन छैन भन त नट अन्टु भन्ने चाहिँ नि कोडोमेन र रेन्ज एउटै हैन हजुर 2 एउटा खाली भयो ओ एक्ज्याक्टली 2 एउटा खाली छ यसले गर्दाखेरि के हैन अघि नै भने अन्टु हुनलाई के हुनु पर्यो तिम्रो कोडोमेनको सबै इलिमेन्टको प्री इमेज हुनुपर्छ हैन त्यसैले 2 को त छैन नि त त्यसैले गर्दाखेरि हाम्रो फिगर नम्बर ए चाहिँ अन्टु भएन अब यहाँ हेर बी नम्बर हेर त बी मा हेर है त बी मा अन्टु चाहिँ हो तर 1 to 1 हैन भन्छ किन होला डोमेनको दुईटा एलिमेन्टको एउटै इमेज छ नि त दुईटा एलिमेन्ट कुनको ए र डी को ओ ए र डी को हैन 2 मा हो नि हैन ए त्यसैले 1 to 1 भएन हैन अब सी भनेको त तिम्रो 1 to 1 पनि छ अन्टु पनि छ भइहाल्यो हैन सी भनेको त 1 to 1 पनि छ 1 अन्टु पनि छ हैन अब डी मा हेरौँ है त 1 to 1 किन भयो भन्दाखेरि हरेकको युनिक इमेज छ ए को पनि युनिक छ बी को पनि युनिक छ सी को हैन अनि अन्टु किन भयो भन्दाखेरि 1 2 3 को जति पनि छ त्यो सबैको हाम्रो प्री इमेज छ भनौँ हैन अब डी मा हेर त डी मा चाहिँ नाइदर 1 to 1 नर अन्टु भनेको छ हैन यसको कारण पनि थाहा छैन है कुन कारण छ भन्दा त्यसमा 1 to 1 किन छैन भन्दाखेरि 2 ए र हजुर ए र 2 लाई 2 मा गएको छ हैन त्यही भएर अन्टु भएन अन्टु नहुनु कारण चाहिँ 4 हो नि हैन 4 छैन त्यसो अन्टु भयो अब लास्टमा ई मा हेर त यो ई चाहिँ किन फंक्सन हैन डोमेनको एउटै एलिमेन्टको दुईटा इमेज छ हैन त्यो कहिले पनि हुन पाइँदैन हैन अनि अगाडि फंक्सनल डिफाइन गर्दाखेरि के छ कुनै पनि एउटा डोमेनको आउटपुट चाहिँ जहिले पनि युनिक हुनुपर्छ एउटा हुनुपर्छ हैन यो भनेको चाहिँ हाम्रो फंक्सन यदि बुझेपछि तिम्रो फंक्सन सकिहाल्यो हेर त यो 5 वटा फिगर बुझ्न सकिहाल्यो
यो सबै मैले टेक्स्ट बुकबाट हाम्रो डिस्ट्रिक्टको किताबबाट ल्याएको है सबै त्यहाँको कन्टेन्टहरू मेरो आफ्नो कन्टेन्ट होइन हैन सबै किताबबाट ल्याएको किताब भनेको एकदम राम्रो छ त्यो किताब पढ धेरै राम्रो छ इन्भर्स फंक्सन हैन अब ठ्याक्कै उल्टो त हो नि अब तिम्रो f अफ a भनेको b छ भने हैन जस्तै यहाँ हेर त त्यो पढ्नै पर्दैन हेर त तिम्रो सेट एलिमेन्ट यो भनेको तिम्रो एउटा सेट भयो हैन a भयो अर्को सेट भनेको b भयो हैन अब यहाँ a बाट b को म्यापिङ भनेको f भयो हैन फेरि b बाट a को म्यापिङ भनेको तिम्रो इन्भर्स भयो ठ्याक्कै उल्टो भयो हैन जस्तो तिम्रो हैन यस्तो हो नि अब तिम्रो f अफ a भनेको तिम्रो b भयो हैन ए त नि यसलाई b मा म्यापिङ गरेको f अफ इन्भर्स हो किन अब b भनेको तिम्रो a भयो भनेको इन्भर्स भनेको यति हो नि उल्टो गर्ने अब तिम्रो f अफ x इक्वल्स टु x स्क्वायर छ रे हैन x स्क्वायर छ भनेको तिम्रो के हुन्छ f अफ 2 भनेको तिम्रो 4 भयो 4 स्क्वायर यताबाट आयो हैन इन्भर्स भनेको त्यही कुरा त हो नि मैले लेखिन त्यो स्क्वायर लेख्न गाह्रो भयो हैन त्यसैले के लेखेको छ हेर त द इन्भर्स फंक्सन अफ f इज द फंक्सन दैट असाइन टु एन एलिमेन्ट b बिलोङिङ टु b द युनिक एलिमेन्ट ठ्याक्क उल्टो गर्नु खोजे हो के f अफ a भनेपछि हेर नि तिम्रो b भनेको f अफ a भयो हैन अब b लाई f मा असाइन गर्नु पर्यो के यसरी हैन त्यो भनेको चाहिँ हाम्रो इन्भर्स फंक्सन भयो के ठ्याक्कै उल्टो हैन अब अब यहाँ हेर है यहाँ के लेखेको छ हेर त अब अ 1 to 1 correspondence function is invertible and a function is not invertible if it is not a 1 to 1 correspond भनेको छ हैन त्यो 1 to 1 correspond भने के हुन्छ हेर त बाइजेक्सन हो नि भनेपछि 1 to 1 पनि हो 1 to पनि हो त्यसैले कुनै पनि फंक्सन हैन कुनै पनि फंक्सन चाहिँ 1 to 1 पनि भयो 1 to पनि भयो भने चाहिँ त्यसको इन्भर्स हुन्छ रे हैन तर कुनै पनि फंक्सन चाहिँ बाइजेक्सन भएन बाइजेक्सन भन्नु है त कुनै 1 to 1 प्लस 1 to भनेको बाइजेक्सन भयो हैन कुनै पनि फंक्सन बाइजेक्सन भयो भने चाहिँ त्यसको इन्भर्स हुन्छ रे हैन तर कुनै पनि फंक्सन बाइजेक्सन भएन भने त्यसको इन्भर्स हुँदैन भन्नु खोजेको हो के जस्तै एउटा एक्जाम्पल हेर्नु है त्यसमा है त फर्स्टमा हेर त लेट f be the function from abc to 1 to 3 such that f of a equals to 2 एक्जाम्पल है f of b equals to 3 and f of c equals to 1 is f invertible हुने छ हैन यो के छ f इन्भर्टिबल हुन्छ हुँदैन भन त मलाई हुन्छ सर यो त डेफिनेटली हुन्छ नि हैन हजुर f 1 को इन्भर्स मा c आउँछ यो त सजिलो छ 2 को मा a आउँछ 3 मा b आउँछ हैन अनि यो फंक्सन हेर सेकेन्ड नम्बरमा हेर त f of x equals to x plus 1 भनेको चाहिँ इन्भर्टिबल हुन्छ हुँदैन यो नि हुन्छ सर यो नि हुन्छ किन यो त बाइजेक्सन त हो नि हैन र हजुर 2 को 1 को 2 भएपछि 2 को 1 त भइहाल्छ नि हैन हजुर तिम्रो यो 1 to 1 पनि 1 to पनि हो हैन त्यसैले यो फंक्सन भनेको तिम्रो बाइजेक्सन फंक्सन हो त्यो हेर्नै पर्दैन बाइजेक्सन त हो नि हैन तिम्रो अब 1 to 1 पनि भइहाल्छ जस्तो 1 को 2 सँग मात्र म्यापिङ हुन्छ नि त हैन 1 to 1 भइहाल्यो अनि 1 to किन भन्दाखेरि हरेकको तपाईँ जस्तो 3 को 2 4 को 3 5 को भइहाल्छ किन भन्दाखेरि यो हाम्रो मैले भनेको छैन सबै भनेको हाम्रो सेट अफ इन्टिजर हो है यो सेट मैले यहाँ लेखेको छैन तर सबै भनेको सेट अफ इन्टिजर हो है अनि यो तलको हेर त लास्टको f अफ यो चाहिँ इन्भर्टिबल हुन्छ हुँदैन हुँदैन सर यो हुँदैन है हुँदैन किन भन्दाखेरि हैन तिम्रो यो भनेको तिम्रो 2 को पनि 4 हुन्छ माइनस 2 को 4 हुन्छ यो 1 to 1 भएन नि त हैन 1 to 0 भने बाइजेक्सन भएन बाइजेक्सन नभएपछि इन्भर्टिबल हुँदैन हैन यो मैले रिजन पनि दिएको छु हैन नट 1 to 1 भएपछि भइहाल्यो त्यसै सिम्पली के बुझौँ भन्दा कुनै पनि फंक्सन इन्भर्टिबल हुनलाई बाइजेक्सन हुनुपर्छ बाइजेक्सन भनेको 1 to 1 पनि गर्ने बित्तिकै त्यो इन्भर्टिबल भएन हैन त्यसरी चेक अब कम्पोजिट फंक्सन हेरौँ है त यो फिगरबाट हेर मजाले बुझिन्छ हेर त हामीसँग तीनटा सेट छैन ए भयो बी भयो सी भयो हैन ए बाट बी को फंक्सन भनेको जी छ बी बाट सी को फंक्सन भनेको एफ हो हैन भनेपछि हेर त ए लाई चाहिँ जी मा म्यापिङ भनेको जी अफ ए भयो एफ मा म्यापिङ भनेको एफ अफ जी अफ ए हो नि यो एफ अफ जी अफ ए हो नि हैन त्यसको भनेको एफ अफ जी पास गर्ने के त्यो भनेको हाम्रो फक भयो हैन त्यो भने कम्पोजिट फंक्सन भनेको त्यो छ लेट जी बी अ फंक्सन फ्रम ए टु बी ए भनेको छ हैन एन्ड ए पी द फंक्सन फ्रम बी टु सी ए भनेको छ हैन द कम्पोजिट फंक्सन अफ एफ एन्ड जी अब भनेको तिम्रो कम्पोजिट फंक्सन भनेको तिम्रो एफ र जी हैन दुईटा फंक्सन कम्पोजिट भनेको डिनोमिनेटर एफ जी भयो अनि त्यसलाई कसरी रिप्रेजेन्ट गर्छौं भन्दाखेरि एफ अफ जी भयो यो हैन यो डबल सानो ओ भनौं हैन यो भनेको के हो पहिला ए लाई जी मा पास गर्ने अनि त्यो आउटपुटलाई
एफ मा पास गर्ने के है जस्तो फर एक्जाम्पल यहाँ हेर है त ल हेर अब तिम्रो एफ अफ जी र जी अफ ए फरक हुन सक्ला हैन जस्तो एफ एन्ड जी फंक्सन फ्रम सी भयो हैन अब तिम्रो एफ अफ एक्स भनेको 2x + 3 छ जी अफ एक्स भनेको 3x + 3 छ हैन अब तिमीलाई कम्पोजिसन अफ एफ एन्ड जी निकाल भन्यो हैन त्यो भनेको जस्तो अब एफ अफ जी भनेको कति एफ अफ जी भनेको तिम्रो कति हो एफ अफ जी भनेको तिम्रो एफ ओ जी भनेको त एफ अफ हैन जी अफ एक्स हो नि हैन अब हेर तिम्रो जी अफ एक्स भनेको 3x + 2 छ त्यो 3x + अब एक्स पास गर्ने हो नि हैन यसको आन्सर कति हुन्छ हेर त हैन हेर त एफ अफ ओ जी एक्स भनेको एफ अफ जी एक्स भयो हैन अनि यो जी अफ एक्स मात्र भनेको तिम्रो कति छ 3x + 2 छ यहाँ आयो हैन यसरी अनि फेरि यो एफ अफ 3x + 2 भनेको हुन्छ यसलाई मैले होललाई ए मान्यो भने के हुन्छ यो ए होललाई ए मान्यो भने तिम्रो यहाँ नि 2x + 2 राख्ने हो नि त हैन भनेपछि 2 भनेको चाहिँ हाम्रो कम्पोजिट फंक्सन हो है भनेको इनपुट आउटपुटलाई प्लट गर्ने त नि जस्तो तिम्रो एफ अफ एन स्क्वायर छ भने हेर यहाँ प्लट भयो 2 को फुवा यहाँ प्लट भयो 3 को यो के छ र यहाँ प्लट भयो तिम्रो इनपुट र आउटपुट भनेको इमेज अब के इमेज र प्री इमेज भनौँ न अथवा प्री इमेज र इमेज भनौँ न हैन त्यसको सेटलाई तिमीले ग्राफमा प्लट गर्ने त नि जस्तो यो फंक्सन छ रे हैन एफ अफ एन स्क्वायर फंक्सन छ रे अब मैले 1 दियो भने 1 आउटपुट 1 आउँछ यहाँ त्यो प्लट यहाँ भयो मैले 2 दियो भने आउटपुट 4 आउँछ 2 र 4 यहाँ प्लट भयो हैन 3 दियो भने आउटपुट यहाँ सकिहाल्यो हैन भनेपछि अब त्यसलाई यसरी ग्राफमा प्लट गर्ने त नि अब यो पर्टिकुलर भनेको चाहिँ हाम्रो ग्राफ फंक्सन भयो है फंक्सन अफ कम्प्युटर साइन्स है भनेको फ्लोर फंक्सन सिलिङ फंक्सन भनि छ हैन फ्लोर भनेको चाहिँ तिम्रो जस्तो रुममा हेर न रुममा तिम्रो चाहिँ फ्लोर भनेको तिम्रो तलपट्टि भयो हैन यो अब यसो गरौँ है यसमा अलिकति लामो पनि छ हैन अलिकति डिफाइन गर्ने पनि कुराहरू पढेछ त्यसरी मैले आज यी छोड है तिमीलाई फ्लोर फंक्सन र सिलिङ फंक्सनमै मैले इन्डिङ गर्दै हैन किनकि अब टाइम हाम्रो 4-5 मिनेट बाँकी छ त्यो चार फेरि त्यो बिचमा अल्झेर यता उता होला भनेर हैन त्यसैले गर्दाखेरि अब के गरौँ भन्दाखेरि यदि आजको क्लासमा हैन कसैलाई केही कन्फ्युज छ भने त्यो हेरौँ है त अब सर आज हामीले के पढ्यौं भनेको हेरौँ है आज फंक्सन पढे हैन फंक्सन भनेको ए र बी को सी को म्यापिङ भनेको हाम्रो ए को कुनै पनि एउटा एलिमेन्टलाई बी को एउटा एलिमेन्ट एटमोस्ट एउटा है कि त्यो म्यापिङ हुनु भएन म्यापिङ भयो भने एउटा भन्दा बढी हुन पाइदैन त्यो भनेको हाम्रो फंक्सन भयो हैन अनि फंक्सनमा डोमेन कोडोमेन र रेन्ज हेर्यो डोमेन भनेको चाहिँ ए बाट बी मा म्यापिङ भएको छ भने ए भनेको डोमेन भयो बी भनेको कोडोमेन भयो रेन्ज हाम्रो जति पनि एलिमेन्ट छ त्यो एलिमेन्टको इमेजको सेट त्यो भनेको हाम्रो अनि सम प्रडक्ट कुनै पनि हाम्रो जुन को चाहिँ दुईटा एलिमेन्टको चाहिँ सेम इनपुट हुन सेम आउटपुट हुन पाइदैन त्यो भनेको 1 2 मा एउटाको एउटा मात्र हुन पाइन्छ भन्ने खोज्या हो अन2 भनेको हाम्रो कोडोमेनमा भएको जति पनि एलिमेन्टहरु छ हैन अन2 भनेको जति पनि एलिमेन्टहरु छ त्यो एलिमेन्टको सबैको इमेज हुनु पर्यो भनेको जस्तो यो केसमा हेर्दा यो अन2 हैन यो हैन किन हैन भन्दाखेरि यो 2 को म्यापिङ छैन हैन त्यसैले अन2 भनेको चाहिँ हाम्रो कोडोमेन र रेन्ज बराबर हुनुपर्छ भन्ने पनि भइहाल्यो हैन कोडोमेन भएको एलिमेन्टहरु चाहिँ त्यो एलिमेन्टहरु चाहिँ हाम्रो डोमेनको हरेको कसैको न कसैको इमेज हुनुपर्छ भन्नु खोज्या हो अब यो एक्जाम्पल हामीले हेरिहाल्यो हैन यो एक्जाम्पल हेरिहाल्यो अब यो फंक्सन सबभन्दा अब इम्पोर्टेन्ट हामीले बुझ्नुपर्ने कुरा यही छ हैन यो पाँचवटा फिगर बिजो बुझ्यान सबै कुरा बुझ्या जस्तो भइहाल्छ बाइजेक्सन भनेको 1 to 1 पनि हुनु पर्यो अन टु पनि हुनु पर्यो हैन त्यो बाइजेक्सनको कुरा आयो इन्भर्स भनेको अब ठ्याक्कै अपोजिट भयो हैन तिम्रो इन्भर्स जस्ट फंक्सन भनेको चाहिँ तिम्रो
नर्मलबाट इमेज निकाल्ने भयो अनि फङ्सन इन्भर्स भनेको चाहिँ इमेजबाट प्रि इमेज निकाल्ने भयो होइन त्यो कुरा भयो अब इन्भर्स फङ्सनको इक्जाम्पल हामीले हेरिहाल्यो होइन यस्तो कुराहरू अर्को कुरा भनेको के हो यसमा बुझ्नुपर्ने कुरा के भन्दाखेरि बाइजेक्सन भयो भने इन्भर्स हुन्छ बाइजेक्सन भएन भने चित्रहरूलाई एकै ठाउँमा राख्ने होइन यो भयो एफ अफ जी भनेको तिम्रो एफ जी एलाई जीमा पास गर्यो अनि एफलाई पास गरे जी अफ एफ भनेको जीलाई पास गर्ने होइन हेरिहाल्यो फङ्सन भनेको हामीले फङ्सनको कुनै पनि एउटा पेयरलाई होइन एउटा इनपुट अनि आउटपुट आउँछ नि त त्यो इनपुट आउटपुट पेयरलाई ग्राफमा प्लट गर्ने भनेको हाम्रो ग्राफमा फङ्सन भयो है सो हामी आज यति गरौँ है इनकेस यहाँसम्म कसैलाई कन्फ्युजन छ भने क्वेसन गर है मलाई आज मैले आज हामी यति नै गर्छौँ किन भन्दा त्यो यतापट्टि पढ्दाखेरि उतापट्टि फ्लोरको फेरि त्यो हुन्छ सर